सरकारी व्यवस्थाका बावजुद काठमाडौँ उपत्यका सहित मुलुकभर डेङ्गु संक्रमितको संख्यामा उल्लेख्य कमी, नियन्त्रणका लागि स्थानीय तह जिम्मेवार हुनुपर्ने केन्द्र सरकारको आरोप। मनसुन अझै सक्रिय, मुलुकभर वर्षा जारी, मौसम प्रतिकूल बनेपछि त्रिभुवन विमानस्थलमा अवतरण 1.5 घण्टा अवरुद्ध। कर्मचारी सञ्चय कोष 3 अर्ब 75 करोड रुपियाँ नाफामा, योगदानमा आधारित निवृत्ति भ्रमण प्रणाली कार्यान्वयनमा। राष्ट्रपति घानीको चुनावी र्यालीलाई लक्षित गरी अफगानिस्तानमा आत्मघाती बम आक्रमण, कम्तीमा 24 सेनाको मृत्यु। र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको बाजीमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित नेपाली टोलीको घोषणा, नवघोषित टोलीमा नयाँ अनुहारको बाहुल्यता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमितको संख्या कम हुँदै गएको पाइएको छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा उपचारको लागि जाने मध्ये अधिकांश पुरानै बिरामी छन्। नयाँ बिरामी नआउनु तथा फलोअपका लागि अस्पताल पुग्ने पुराना बिरामीको संख्यामा समेत कमी आएको अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। अघिल्लो साता दैनिक करिब 250 को हाराहारीमा संक्रमितहरू अस्पताल पुग्ने गरेका थिए। डाक्टर पुनले प्रचार प्रसारका साथै सर्वसाधारणले डेङ्गुबारे सचेतना अपनाएकाले संक्रमितको संख्यामा उल्लेख्य कमी आएको दावी गर्नुभयो। डेङ्गु संक्रमितको संख्या घट्दै गए पनि स्क्रब टाइफसबाट संक्रमित हुने बिरामीको संख्या भने बढ्दै गएकाले सावधानी अपनाउनु पर्ने डाक्टर पुनको आग्रह छ। अब हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य संगठनले प्रमुख 10 रोगभित्र समावेश गरेको डेङ्गुले नेपालमा प्रकोपको रूप लिएको छ। धरानबाट सुरु भएर हिमाली जिल्लामा समेत प्रवेश गरेको डेङ्गुका कारण हालसम्म 1 लाख बढी प्रभावित भए पनि सरकारी तथ्याङ्कले भने 6000 जना मात्र संक्रमित भएको देखाउँछ। विगतमा वर्षा सकिएपछि देखा पर्ने गरेको डेङ्गु यो वर्ष वर्षाको सुरुमै फैलिँदा केही भयावहको अवस्था समेत देखिएको छ। पछिल्लो समय डेङ्गु संक्रमितको संख्या घट्दै गए पनि नियन्त्रणमा नआइसकेको भन्दै सावधानी अपनाउने चिकित्सकले सुझाएका छन्। सरकार भने डेङ्गु नियन्त्रणका लागि कानुन अभाव रहेको बताउँदैछ। धेरै भान्ताहरू उठाल्यो, पेट असाध्यै दुख्यो होइन, रगतहरू कतै गयो भने ल्याउनु पर्यो। मलाई जहाँसम्म लाग्छ अब 1 हप्ता पढ्दैछ, उहाँको खाना बिस्तार फर्किँदैछ, त्यस्तो अप्ठ्यारो छैन होला। त्यस्तो भयो मात्र आउनु, त्यस अब चाहिँ उहाँले पढ्दैन। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनको दैनिकी डेङ्गु संक्रमितलाई सुझाव दिँदै बित्ने गर्छ आजकल। गत जेठमा काठमाडौँको स्वयम्भू स्थित 1 जनामा डेङ्गु संक्रमण देखिएपछि काठमाडौँमा तीव्र गतिमा फैलन सक्ने भन्दै उनले सचेत गराएका थिए। तर अवस्था यतिसम्म बिग्रियो कि दैनिक 500 को हाराहारीमा बिरामी उपचारका लागि अस्पताल पुग्न थाले। अहिले अवस्था फेरिएको उनी बताउँछन्। जहाँ जति यसले सार्नु पर्ने हो अथवा सार्ने जुन एउटा रफ्तार थियो त्यसमा पक्कै पनि कतै न कतै यो ब्रेक भएको हुनुपर्छ जस्तो लाग्छ। भर्खर जनचेतनाको कुराहरू बल्ल बढ्दै गइरहेको देखिन्छ। मलाई जहाँसम्म एक प्रकारले हामी लगभग सबैजना संक्रमित भइसकेका छौँ कि त्यो अब सकिसक्यो जस्तो लाग्छ। अब जति ठुङ्गे पनि रिपिटेडली त्यही हुने कुरा आउँदैन। डेङ्गु फैलाउने लामखुट्टे प्राय अँध्यारो स्थान वा भित्र बस्ने हुँदा विषादीयुक्त धुवाँ फालेर नष्ट हुँदैनन् र एउटा लामखुट्टेले एक पटकमा 500 देखि 1000 सम्म लार्भा बनाउने हुँदा यसलाई नष्ट गरेमा मात्र प्रभावकारी हुने सरकारवालाहरूको भनाइ छ, जसका लागि सरकारको मुख नताकी समुदाय नै अग्रसर भएर लाग्नुपर्ने त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रिसान गौतम बताउँछन्। ढाकेर राख्ने, छोपेर राख्ने, भाँडो घोप्ट्याएर राख्ने, पानी जम्न नदिने र अर्को कुरा एउटा पानीमा फुल पार्छ। पानीमा फुल वास्तवमा लाग्थ्यो लामखुट्टे पानीमै चाहिँ फुल पार्ने होइन, पानीको सतहभन्दा अलिकति माथि फुल पार्ने हो। जब त्यो वाटर लेभल पानीको सतह बर्खाको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट त्यहाँ बस्छ, वाटरको पानीको कन्ट्याक्टमा आएपछि त्यो फुल चाहिँ गराइन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई हेर्ने हो भने विश्वका 125 भन्दा बढी मुलुकका मानिसमा डेङ्गुको संक्रमण छ। 70 को दशक अघि 9 वटा मात्रै देशमा डेङ्गु महामारीको रूपमा फैलिएको थियो। तर अचेल धेरै मुलुकले नियमित वा केही वर्षको अन्तरालमा यसको प्रकोप झेल्नु परिरहेको छ। नेपालमा सन् 2004 मा पहिलो पटक चितवनमा डेङ्गुको बिरामी पत्ता लागेको हो। त्यसपछि 2006 र 9 मा पनि यो रोगले प्रकोपको रूप लिएको थियो। त्यति बेला झापा, महोत्तरी, रूपन्देही र चितवनमा यसको संक्रमित बढी थिए। दोस्रो विश्वयुद्ध पहिले अफ्रिकामा सीमित डेङ्गुको भाइरस त्यस्ताका युद्धमा हुमिएका सिपाही, सामान ओसार पसार गर्ने मानिसहरूबाट बिस्तारै अमेरिका, जापान जस्ता देशमा सर्न पुग्यो। 1968 मा भियतनाममा प्रकोपकै रूपमा देखा परेको डेङ्गुले करिब 4 लाखको ज्यान लिएको थियो। त्यस्तै पेरुमा पनि 1947 मा डेङ्गु देखा परेको थियो। चीन, क्याम्बोडिया, लाओस, पाकिस्तान, भारत, भुटान, बंगलादेश, श्रीलङ्का, फिलिपिन्स, मलेसिया, सिङ्गापुरमा पनि डेङ्गुले महामारीको रूप लिइसकेको छ। सिङ्गापुरले डेङ्गु नियन्त्रणका लागि कानून नै बनाएको छ। महानगरभित्रको
घरको क्षेत्रमा डेङ्गु सार्ने लार्भा भेटिएमा $2000 जरिवाना हुन्छ। व्यक्तिको घरको कुनै स्थानमा डेङ्गुको लार्भा भेटिएको अवस्थामा $200 जरिवाना हुन्छ। त्यस्तै थाइल्यान्डमा समेत डेङ्गुको लार्भा भेटियो भने दण्डको व्यवस्था छ। नेपालमा डेङ्गुले चिया पसलदेखि संसदसम्म तताएको छ। जनप्रतिनिधिले सरकार जनताको स्वास्थ्यप्रति सचेत नरहेको आरोप समेत लगाएका छन्। मुलुक डेङ्गुले आतंकित छ। सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो। स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ? त्यसकारण म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभामुख महोदय, डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ। जनताको ज्यान गइरहेको छ। महामारीको रूप लिएको छ। तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। डेङ्गु भनेर कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेङ्गुको सवालमा सरकार बोल्दैन। अमेरिकाको सरकारले बोलिदियो सभामुख महोदय। अमेरिकनहरू नेपालमा डेङ्गु आतंक छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु। यो भन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? तर सरकार अहिले नै राष्ट्रिय आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्छ। आफै एक मेडिकल डाक्टर रहेका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव प्रदेश र स्थानीय तहमा सचेतना कार्यक्रम सञ्चालन गर्न पैसा पठाइसकेकाले त्यो उनीहरूकै कार्य क्षेत्रभित्र पर्ने बताउँछन्। यसको मेन इम्प्लिमेन्टेसन गर्ने पार्ट प्रदेश र स्थानीय सरकार चाहिँ मेन इम्प्लिमेन्टेसन पार्ट हो। त्यसकारणले प्रत्येक स्थानीय तहमा र प्रत्येक प्रदेशमा डाक्टर 79 लाखसम्म पैसा चाहिँ प्रत्येक प्रदेशमा हामी पैसा पठाएछौँ सचेतना कार्यक्रमहरू गर्नु। त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठ डेङ्गु नियन्त्रणका लागि कानुन नै बनाउनु पर्नेमा जोड दिन्छन्। कानुनहरू ल्याउनु पर्ने पनि आवश्यकता महसुस भइरहेछ। एउटा बस्तीमा 100 वटा घर छ। एउटा घरले चाहिँ लामखुट्टे पालिदियो भनेपछि अरू 79 घरले जतिसुकै सफा गरे पनि जे गरे पनि डेङ्गु रोकिँदैन। त्यसकारण अब कानुनहरू ल्याउने, मान्छेले व्यापक रूपमा जनचेतनाहरू जगाउने कामहरू हुनुपर्छ। एकदमै प्रारम्भिक छलफलमै छौँ अहिले। अन्य देशले आफ्नो बानी व्यवहारमा परिवर्तन गरेर डेङ्गु नियन्त्रण गरेको भन्दै त्यस्तै उपाय अपनाउन विज्ञहरूले सुझाव दिएका थिए। तर त्यसका लागि कुनै पनि काम भएन। डेङ्गु नियन्त्रण व्यापक जनसहभागिता बिना असम्भव छ। लामखुट्टेको वासस्थान नष्ट गर्नु मुख्य चुनौती हो। डेङ्गु हुनासाथ अस्पतालमै गएर उपचार गराउनु पर्छ भन्ने सोच हटाउन सञ्चार माध्यमले समेत भूमिका खेल्ने बेला आइसकेको छ। डेङ्गु संक्रमितको संख्याको प्रचार भन्दा मानिसको व्यवहार परिवर्तन बारे जानकारीमूलक सामग्रीको प्रचार अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यका सहित मुलुकभर वर्षा भइरहेको छ। भारत मध्य प्रदेशको उत्तर पश्चिमी भेगमा बनेको न्यून चापीय प्रणाली र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभावका कारण मनसुन सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी भेगका अधिकांश स्थानमा पूर्ण बदली भई दिनभर वर्षा हुने मौसम शाखाकी मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यो क्रम केही दिन जारी रहने महाशाखाले जनाएको छ। लगातारको वर्षाले मुलुकका अधिकांश नदीनालामा बाढीको सतह बढेको छ। साधारणतया जुन महिनामा मनसुन प्रवेश गरी सेप्टेम्बर 23 सम्म रहने भए पनि यसपटक भने मनसुन अलि लम्बिने सम्भावना रहेको कणेलले बताउनुभयो। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण झण्डै 1.5 घण्टा प्रभावित भयो। विमान अवतरणका लागि आवश्यक भिजिबिलिटी नपुगेको भन्दै दिउँसो करिब 2:30 बजेबाट आन्तरिक तथा अन्य मुलुकबाट आएका विमानको अवतरण रोकिएको विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले बताउनुभयो। बुद्ध एयरका 3 र श्री एयरको एउटा विमानलाई डाइभर्ट गरिएको थियो। यस्तै भारतबाट आएको इन्डिगो एयरको विमानलाई पनि लखनऊ डाइभर्ट गरिएको थियो। यस्तै प्रतिकूल मौसम बनेपछि काभ्रेको 5 खालमा अवतरण गरिएका 5 वटा हेलिकप्टर 8.5 घण्टापछि काठमाडौँ फर्किएका छन्। 5 खालको 2 र 3 नम्बर ओडा तथा रोसी खोलामा आकस्मिक अवतरण गरिएका मनाङ, सिमरिक र कैलाश एयरका हेलिकप्टर यात्रुसहित अपराह्न काठमाडौँ आइपुगेका हुन्। मौसम अनुकूल नभएपछि रामेछापमा रोकिएका सिमरिक, समिट र श्री एयरलाइन्सका एक-एकवटा हेलिकप्टर भने मौसम सफा भएपछि मात्र काठमाडौँ आउने त्रिभुवन विमानस्थलले जनाएको छ। सोलुखुम्बुको लुक्लामा अलपत्र परेका पर्यटकको उद्धार गरी काठमाडौँका लागि उडेका ती हेलिकप्टरहरू बिहान 8 बजे काभ्रे र रामेछापमा आकस्मिक अवतरण गरिएका थिए।
गत आर्थिक वर्षमा कर्मचारी सञ्चय कोषको कुल वित्तीय स्रोत 3 खर्ब 45 अर्ब 69 करोड रुपियाँ पुगेको छ। यो अघिल्लो वर्षको भन्दा 11% बढी हो। कुल स्रोत मध्ये 98% अर्थात् 3 खर्ब 38 अर्ब 6 करोड रकम विभिन्न क्षेत्रमा लगानी गरिएको कोषले जनाएको छ। कोषको 58औं वार्षिक उत्सवका अवसरमा कोषका प्रशासक तुलसी प्रसाद गौतमले गत वर्ष ऋण तथा लगानीबाट कुल 29 अर्ब 53 करोड रुपियाँ आमदानी भएको जानकारी दिनुभयो। त्यसमध्ये 3 अर्ब 75 करोड खुद मुनाफा भएको गौतमले बताउनुभयो। कोषले आफ्नो मुनाफाबाट दायित्व बेहोर्ने गरी विभिन्न 4वटा सामाजिक सुरक्षाका कार्यक्रम मार्फत गत आर्थिक वर्ष 21,000 सञ्चयकर्तालाई 19 करोड 97 लाख सामाजिक सुरक्षा सुविधा वितरण गरेको जनाएको छ। बैंकहरूको सहवित्तीयकरणमा सहभागी भई यस वर्ष 2वटा ठूला परियोजनाहरूमा लगानी गर्ने निर्णय पनि कोषले गरेको छ। कोषले 1 वर्षको अवधिमा नेपाल बैंक लिमिटेड, धितोपत्र विनिमय बजार लिमिटेड लगायत 4वटा कम्पनीको शेयरमा लगानी गरेको छ। यो सँगै कोषबाट शेयर लगानी भएका कम्पनीको संख्या 20 पुगेको छ। लगानी गरेको न्यून प्रतिफल र लामो अवधिको करिब 12 अर्ब 50 करोड रुपियाँ बराबरको सरकारी ऋण पत्रहरूलाई दोस्रो बजार मार्फत बिक्री गरी सो रकमलाई लामो अवधिको मुद्दती निक्षेपमा लगानी गरिएको कोषले जनाएको छ। कोषले आफ्ना सम्पूर्ण लगानी पूर्ण सुरक्षित रहेको बताएको छ। वायु सेवा निगमको वाइड बडी खरिदका लागि लिएको ऋणको सन्दर्भ जोड्दै कोषका प्रशासक गौतमले निष्क्रिय कर्जाको अंश अत्यन्तै न्यून रहेको र सम्पूर्ण लगानी सुरक्षित रहेको बताउनुभयो। कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्तिभरण प्रणाली कार्यान्वयनमा ल्याएको छ। कोषको 58औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमका बीच अर्थमन्त्री युवराज खतिवडाले निवृत्तिभरण कोष व्यवस्थापनको सुरुवात गर्नुभयो। सो क्रममा अर्थमन्त्री खतिवडाले संविधानमा उल्लेखित मौलिक हकको रूपमा रहेको सामाजिक सुरक्षाको हक पूरा गर्ने कार्यमा कोषको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कोष सञ्चालक समितिका अध्यक्ष शिशिर कुमार ढुङ्गानाले कोषले योगदानमा आधारित निवृत्तिभरण कार्यक्रम सञ्चालनको जिम्मेवारी पाएसँगै कोषको परम्परागत भूमिका परिवर्तन हुने र यसलाई कार्यान्वयन गर्न व्यवस्थापकीयता र दक्षताको पूर्ण उपयोग गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विधेयक निर्माणमा असहमति जनाउँदै नेपाली कांग्रेसले पहिलो पटक प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। सामाजिक विकास समितिले बहुमतले पारित गरेको मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनलाई कार्यसूचीबाट हटाउन माग गर्दै कांग्रेसले बैठक अवरुद्ध गरेको हो। कार्यव्यवस्था परामर्श समितिमा सहमति जुट्न नसकेपछि पौने 2 घण्टा ढिला गरी सुरु बैठकमा कांग्रेसका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकमा नेकपाको स्कुल विभाग र जनवादी शिक्षा दिन्छु भन्ने कुरा नलेखे पनि विधेयक विश्वविद्यालयलाई नेकपाको स्कुल विभाग बनाउने जस्तो आएकाले त्यसलाई फिर्ता नगरे विरोध कायम रहने बताउनुभयो। कांग्रेसले अवरोध जारी राखेपछि स्थगित बैठक 20 मिनटपछि फेरि बसे पनि कांग्रेसले विरोध जारी राखेपछि सभामुख प्रदीप कुमार भण्डारीले भोलिसम्मका लागि स्थगित गर्नुभयो। विधेयकमा फरक मत दर्ता गराएका कांग्रेस सांसदले सामाजिक विकास समितिले सो विधेयक बहुमतले पारित गर्दा समेत हिजो नोट अफ डिसेन्ट लेखेका थिए। राष्ट्रिय सभाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक सर्वसम्मतिले पारित गरेको छ। गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको सो विधेयक राष्ट्रिय सभाको आजको बैठकले सर्वसम्मत पारित गरेको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको सो विधेयक गृहमन्त्री थापाले सन्देशसहित दफावार छलफलका लागि सदनमा प्रस्तुत गर्नुभएको थियो। विधेयकको संशोधन प्रस्तावमाथि सांसदले राखिएको जिज्ञासामाथि जवाफ दिँदै गृहमन्त्री थापाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक व्यापक छलफल र परामर्श गरी ल्याएको स्पष्ट पार्नुभयो। संशोधन प्रस्तावमाथिका केही मुद्दालाई विधेयकले ग्रहण गर्ने उहाँको भनाइ थियो। सो अघि विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुत गर्दै सांसद ठगेन्द्र प्रसाद पुरी र रामप्रीत पासवानले विधेयकलाई अझ समृद्ध बनाउन संशोधन आवश्यक रहेको दावी गर्नुभएको थियो। 4 बुँदामा 13 जना सांसदले विधेयकमाथि संशोधन दर्ता गराएका थिए। सभापति किरण कोइरालामाथि कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै बाँकेमा नेपाली कांग्रेसले आज पनि प्रदर्शन गरेको छ। गत शुक्रबारदेखि जारी आन्दोलनको 4औं दिन आज कांग्रेसको भ्रातृ संगठन तरुण दलले नेपालगञ्जको धम्बोजी चोकमा टायर बालेर विरोध जनाएको छ। त्यसपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै प्रदेश 5 का प्रदेशसभा सदस्य सुरेन्द्र बहादुर हमालले सरकारले दोषीमाथि कारवाही नगरे आन्दोलनले अझै चर्को रूप लिने चेतावनी दिनुभयो। कांग्रेस सत्तामा नभए पनि असक्षम नभएको उहाँको भनाइ थियो। हिजो जिल्ला प्रहरी कार्यालयमा 1 घण्टा धरना दिएको कांग्रेसको महिला संघले भोलि प्रदर्शन गर्ने तयारी गरेको छ। नेपाली कांग्रेसले घटनामा संलग्नलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै आएको छ। कांग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान अन्तर्गत गत बिहिबार नेकपाका कार्यकर्ताले सभापति कोइरालामाथि कुटपिट गरेको कांग्रेस बाँकीले जनाएको छ। सभापति कोइरालाको हात भाँचिएको छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिकाको कार्यालय तोडफोड गरेको आरोपमा वडा अध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। गत बुधबार लाहा चोकमा रहेको गाउँपालिकाको कार्यालय तोडफोड गरेको आरोपमा वडा नम्बर 1 का अध्यक्ष वीरेन्द्र गुरुङ, वडा नम्बर 3 का सदस्य गणेश आचार्य र तरुण दलका नेता टीकाराम पौडेल पक्राउ परेका हुन्। वडा प्रहरी कार्यालय बगरले पोखराको 0 किलोमिटरबाट उनीहरूलाई पक्राउ गरेको हो। गाउँपालिकाले तोडफोडमा संलग्न भएको भन्दै गत शुक्रबार गाउँपालिकाका अध्यक्षका प्रत्याशी खुशीमान गुरुङ, कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष वीरेन्द्र गुरुङ, कांग्रेसबाट वडा नम्बर 8 का अध्यक्ष प्रत्याशी राम गुरुङ र टीकाराम पौडेल विरुद्ध किटानी दिएको थियो। अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। सूचना माग गर्दा पर्याप्त रूपमा नदिएको भन्दै कांग्रेस जिल्ला सभापति गुरुङको नेतृत्वमा 40-45 को संख्यामा पुगेका कार्यकर्ताले बुधबार गाउँपालिकाको कार्यालयमा तोडफोड गरेका थिए। अब केही समाचार संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संविधान दिवसको अवसर पारेर पर्सि बिहिबार सबै संघीय अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा निशुल्क बहिरङ्ग ओपीडी सेवा प्रदान गर्ने भएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै संघीय सरकार मातहत 19 वटा अस्पतालबाट सेवा प्रदान गर्ने जनाएको हो। भूकम्पको केन्द्रबिन्दु बारपाकमा निर्माणाधीन भूकम्प स्मृति पार्कको 50% निर्माण कार्य सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 2074 मङ्सिर 14 गते ठेक्का सम्झौता भएर सुरु स्मृति पार्कको निर्माण यही वर्ष सक्ने लक्ष्य प्राधिकरणको छ। लमजुङ र आसपासका क्षेत्रमा बिहान 4.5 म्याग्निच्युडको परकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार लमजुङको दोर्दी गाउँपालिका 4 नौथर सेरा नजिकै केन्द्रबिन्दु बनाएर बिहान परकम्प गएको हो। 2 दिनदेखिको वर्षाले पहिरो झरेपछि कालीगण्डकी करिडोर र दक्षिण बागलुङ जाने अन्य ग्रामीण सडकहरू ठप्प भएका छन्। करिडोरको दर्जनौं स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। तनहुँको मानुङकोटमा पर्यटन प्रबन्धनका लागि वडा कार्यालयले चालु आर्थिक वर्षमा 60 लाख रुपियाँ विनियोजन गरेको छ। धेरै पर्यटक भित्रने उद्देश्य सहित वडा कार्यालयले मानुङकोटलाई प्राथमिकतामा राखेको हो। पर्यटन प्रबन्धनका लागि 40 लाख, मानुङ पदमार्ग र आमा समूहको अधुरो भवन निर्माणका लागि 10 लाख र भित्तामा मानुङकोट ब्यासल्यान्ड लेख्न 10 लाख विनियोजन गरेको वडा अध्यक्ष मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्रका लागि तनहुँ जिल्लामा 1105 ले विवरण दर्ता गराएका छन्। विवरण संकलनका लागि जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र फिल्ड कार्यालयमा स्थापना गरिएको छ। सुपरभाइजर मुना रिजालले दैनिक 20 देखि 25 ले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने गरेको जानकारी दिनुभयो। जिल्लाका 9 ठाउँमा आकस्मिक पहिरो नियन्त्रणका लागि तटबन्ध निर्माण गरिएको छ। पहिरोको जोखिममा रहेको जिल्लाका विभिन्न ठाउँमा भू तथा जलाधार व्यवस्थापन कार्यालयको सहयोगमा आकस्मिक पहिरो नियन्त्रणका लागि तटबन्ध निर्माण गरिएको हो। पहिरो नियन्त्रणबाट करिब 50 हेक्टर जमिन संरक्षण भएको कार्यालयका प्रमुख दिवाकर पौडेलले जानकारी दिनुभयो। सो कार्यका लागि कार्यालयका तर्फबाट रु 14,51,423 उपलब्ध गराएकोमा स्थानीय उपभोक्ताले रु 15,24,196 बिहोरेका थिए। तनहुँको म्याग्दे 5 मुलाबारीमा दोस्रो महिला तथा पुरुष काला भैरव ट्रायल रेस प्रतियोगिता हुने भएको छ। खेल संस्कृति हाम्रो सम्पदा, सुनिश्चित संरक्षण हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ काला भैरव निर्माण समितिद्वारा यही कार्तिक 2 गते प्रतियोगिता आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी गराइयो। हस्त तनहुँ डायरीबाट प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। प्रताप राणा मगरको तनहुँ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले दशैं र तिहारका लागि असोज 10 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट सतही सुरु गर्ने भएको छ। नयाँ नोट सतहीका लागि आन्तरिक तयारी पूरा भएको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थालाई भने असोजको पहिलो सातादेखि नै नयाँ नोट सतही गरिने राष्ट्र बैंकले जनाएको छ। एक साता छिटो नयाँ नोट लिए पनि सर्वसाधारणका लागि बैंक तथा वित्तीय संस्थाले असोज 10 गतेदेखि नै नोट साट्नेछन्। राष्ट्र बैंकले यो वर्ष 13 अर्ब रुपैयाँ भन्दा बढी नयाँ नोट र सुकिला नोट सटही गर्ने जनाएको छ। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। 2 दिन लगातार ओह्रालो लागेको बजार परिसूचक नेप्से आज 26.91 अङ्कले उकालो लागेर 1150.74 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 4 करोड रुपियाँले बढेको छ। कारोबार भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 107.1 अङ्कले बढेको छ। जीवन बिमाको 102.93,
निर्जीवन बीमा समूहको 88.57 र होटल समूहको 57.79 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 171 कम्पनीका 7,129 कम्पनीका 13,77,946 किता सेयर किनबेच भए, जस अन्तर्गत 38,39,57,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको पर्ना प्रान्तमा राष्ट्रपति अशरफ घानीको चुनावी र्यालीलाई लक्षित गरी भएको बम विस्फोटमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। राष्ट्रपति घानीले सम्बोधन गर्ने भनिएको र्यालीमा आत्मघाती बम विस्फोट भएको हो। घानी भने सकुशल रहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणको जिम्मा तालिबान विद्रोहीले लिएको छ। अमेरिकासँग शान्ति वार्ता समेत गरिरहेको तालिबानले पछिल्लो समय हिंसात्मक गतिविधि बढाइरहेको छ। हिंसात्मक आक्रमण जारी राखेपछि अमेरिकाले तालिबानसँगको वार्ता भङ्ग भएको घोषणा गरिसकेको छ। अफगान सरकारसँग वार्ता गर्न स्वीकार गर्दै आएको तालिबानले यही सेप्टेम्बर 28मा हुन लागेको राष्ट्रपतीय निर्वाचन अवरुद्ध गर्ने चेतावनी दिएको छ। काबुल स्थित अमेरिकी दूतावास नजिकै आजै भएको अर्को विस्फोटमा 3 जनाको मृत्यु भएको छ। अब खेल प्रसङ्ग। साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको बादीमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित नेपाली टोलीको घोषणा भएको छ। घरेलु मैदानमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले 23 सदस्यीय टोलीको आज घोषणा गरेका हुन्। नवघोषित टोलीमा नयाँ अनुहारको बहुलता छ। सन् 2015मा घरेलु मैदानमा भएको च्याम्पियनसिपमा इन्डियालाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचालेको थियो। त्यस्तै सन् 2017मा भुटानमा भएको प्रतियोगितामा बङ्गलादेशलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै नेपालले दोस्रो पटक उपाधि उचालेको थियो। उमेर समूहमा नेपालले लगातार उपाधि हात पारेको यो प्रतियोगिता यो नै हो। च्याम्पियनसिपमा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह ए मा मालदिप्स र भुटान छन्। समूह बी मा इन्डिया, बङ्गलादेश र श्रीलङ्का छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा हुने प्रतियोगितामा नेपालले मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैबीच च्याम्पियनसिपका लागि मालदिप्सको टोली आज काठमाडौँ ओर्लिएको छ। बाँकी टोली भोलि काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाका कार्यवाहक महासचिव अरुण मान जोशीले जानकारी दिए। नेपाली टोलीमा गोलकिपरमा विशाल सुनार, सूर्य अधिकारी र पूजन होना छन्। डिफेन्डरमा विशाल बस्नेत, रणदीप बस्नेत, पदम भट्टराई, सुजन शर्मा, नवीन गुरुङ, रोशन दोङ, अलिक रुम्बा र एन्जल महर्जन छन्। मिडफिल्डमा शिशिर लेखी, रोशन राणा मगर, आकाश बुढा मगर, जय गुरुङ, मनिष थापा, कुशल फुयाल, नितिन थापा छन्। फरवार्डमा ब्रिजेश चौधरी, सचु गुरुङ, कैलाश लामिछाने, दर्शन गुरुङ र मनिष डाँगी छनौट भएका छन्। च्याम्पियन्स लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदैछ। गत संस्करणको लिग विजेता लिभरपुलले नेपोलीसँग प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्दैछ। लिभरपुलका जर्जेन क्लोपले आफूहरू गत संस्करणको विजेता भए पनि युरोपको उत्कृष्ट टोली रहेको नमान्य बताएका छन्। खेल नेपोलीको घरेलु मैदानमा राति 1:15 बजे सुरु हुनेछ। गत सिजन लिभरपुलले टोटनह्यामलाई 2-0 पराजित गर्दै उपाधि हात पारेको थियो। आजै बार्सिलोनाले डर्टमन्डको सामना गर्नेछ। डर्टमन्डको घरेलु मैदानमा हुने खेलमा लियोनल मेसी पनि मैदान उत्रने कोपा अमेरिका कपमा घाइते भएपछि 4 खेलमा मैदान बाहिर रहेका मेसी आजको खेलमा मैदान उत्रनेछन्। आज राति चेल्सीले भ्यालेन्सिया, इन्टर मिलानले स्लाभिया प्राग तथा लियोनले जेनिथ सेन्ट पिटर्सबर्गसँग प्रतिस्पर्धा गर्नेछ। अवस्था अहिलेलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।